हेलो नमस्ते साथीहरू। आज क्लासमा हामीहरू फाइनल एकाउन्टको लास्ट क्लास आज हाम्रो रहेछन्। आज फाइनल एकाउन्टको आज हामी न्युमेरिकल प्रब्लमलाई आज हामी सोल्भ गर्छौँ। फाइनल एकाउन्ट हामी ट्रायल ब्यालेन्स एन्ड एडिसनल इन्फर्मेसनको सहायताले हामीहरू के गर्छौँ, फाइनल एकाउन्ट बनाउँछौँ। भने सबभन्दा पहिला हामी के गर्छौँ, फाइनल एकाउन्ट कति सालको आज हामी बनाउँछौँ, 2075 को सेट बी क्वेसन नम्बर 14 रहेछन्। कहाँबाट हामी बनाउँछौँ, हेर्नुहोस् त यहाँ हामीसँग पनि छ ओल्ड इज गोल्ड। यदि तपाईँहरूसँग छ ओल्ड इज गोल्ड भने तपाईँहरू हेर्नुहोस्, ओल्ड इज गोल्डमा 2075 को सेट बी क्वेसन नम्बर 14 रहेछन्। तपाईँहरू पनि हेर्नुहोस्। अनि त्यसपछि सबभन्दा पहिला हामी रिक्वायर्डमा हेर्छौँ। रिक्वायर्डमा के भनेको छ, ट्रेडिङ एकाउन्ट, प्रॉफिट एन्ड लस एकाउन्ट एन्ड प्रॉफिट एन्ड लस प्रिपरेसन एकाउन्ट एन्ड ब्यालेन्स सिट। हामी के गर्छौँ, चारवटा कुरा बनाउँछौँ। त्यसमध्ये हाम्रो क्लास 12 मा फाइनल एकाउन्ट 12 मार्कमा सोधिन्छन् र ट्रेडिङ एकाउन्टको 3 मार्क हुन्छन्, प्रॉफिट एन्ड लस एकाउन्टको 4 मार्क हुन्छन्, प्रॉफिट एन्ड लस प्रिपरेसन एकाउन्टको 1 मार्क हुन्छन् एन्ड ब्यालेन्स सिटको कति मार्क हुन्छन्, 4 मार्क्स। त्यसमध्ये अब हामी के गर्छौँ, सबभन्दा पहिला हामी ट्रेडिङ एकाउन्ट बनाउँछौँ। अनि ट्रेडिङ एकाउन्ट के गर्छौँ, हामी फर्मेट गर्छौँ। ट्रेडिङ एकाउन्टको सबभन्दा फर्मेट गर्नुभन्दा पहिला हामी के गर्छौँ, माथि यहाँ ट्रेडिङ एकाउन्ट लेख्छौँ अनि यहाँ चाहिँ लास्ट इयर लेख्छौँ। यहाँ डेटमा डेट दिएको छैन भने क्लोजिङ डेट, यहाँ हामी के लेख्छौँ, लास्ट इयर। लास्ट इयरको त क्वेसन पढ्नु त माथिमा के भनेको छन्, ट्रायल ब्यालेन्स अफ अ कम्पनी एज अन लास्ट इयर के भनेको छन्, इन अन्डर। लास्ट इयरको आधारमा के गरेछन्, ट्रायल ब्यालेन्स तयार पारेको छ भने हामी के गर्छौँ, ट्रायल ब्यालेन्सको आधारमा र एडिसनल इन्फर्मेसनको आधारमा हामी के गर्छौँ, ट्रायल ब्यालेन्स तयार फाइनल एकाउन्ट हामी के गर्छौँ, बनाउँछौँ। सबभन्दा पहिला हामी के गर्छौँ, माथि लेख्छौँ ट्रेडिङ एकाउन्ट अनि एजमा हामी लास्ट इयर लेख्छौँ अनि पार्टिकुलर्स एमाउन्ट अनि पार्टिकुलर्स एमाउन्ट। लेफ्ट साइडमा डेबिट अनि राइट साइडमा के हुन्छन्, क्रेडिट हुन्छन्। अब हामी यसलाई के गर्छौँ, सोल्भ गर्छौँ। यो चाहिँ 1 नम्बर हेर्नुहोस् त, ट्रेडिङ एकाउन्ट। ट्रेडिङ एकाउन्ट 1 नम्बरमा रहेछन्। अब सबभन्दा पहिला हामी के गर्छौँ, रातो पेन लिएर तपाईँहरू के गर्छ, रातो पेन लिएर कुनमा एडिसनल इन्फर्मेसन ट्रायल ब्यालेन्सको आइटमहरूसँग मिलिरहेको छ त्यसमा हामी के गर्छौँ, माथि यस्तो रातो पेन लिएर हामी के गर्छौँ, चिह्न लगाउँछौँ। हेर्नुहोस् त, क्लोजिङ स्टकसँग कुनै छैन। 2 नम्बरमा छ रेन्ट पेबल फर 2 मन्थ्स। हामी के गर्छौँ, 2 महिनाको रेन्ट पेबल बाँकी हाम्रो आउटस्ट्यान्डिङ रहेको छ भने यसलाई हामी के गर्छौँ, रेन्टमा हामी के गर्छौँ, चिह्न लगाऊ। अनि भनेको छ 3 वटा डिप्रिसिएसन, मेसनरी एन्ड फर्निचर। डिप्रिसिएसन के भनेको छ, मेसनरी एन्ड फर्निचरमा हामी के गर्छौँ, मेसनरी एन्ड फर्निचरलाई टिकाउनु। अब छन् ट्रान्सफर टु जेनरल रिजर्भ 20,000, यसमा के हुँदैन। टु प्रपोज फाइनल डिभिडेन्ड, यसमा पनि के हुँदैन। ल हेर्नुहोस् त, अब हामी सबभन्दा पहिला हामी के गर्छौँ, सबभन्दा पहिला हामी ट्रेडिङ एकाउन्ट बनाउँछौँ। सबभन्दा पहिला हामी ट्रायल ब्यालेन्समा ओपनिङ स्टक छ, डेबिट साइडमा आइटमहरू, ट्रेडिङ एकाउन्टमा कुन आइटमहरू जानेछन् त्यस आइटमलाई हामी के गर्छौँ, पोस्टिङ गर्छौँ। सबभन्दा पहिला हाम्रो यहाँ हुन्छन् टु ओपनिङ स्टक। कति ब्यालेन्स हो, ब्यालेन्स यसको हो 20,000 भने 20,000 हामी के गर्छौँ, यहाँ लेख्छौँ। अब के छन्, पर्चेज हामी यहाँ लेख्छौँ। ट्रेडिङ एकाउन्टमा आइटमहरू सबै के गर्नुहोस्, पोस्टिङ हुने आइटमहरू तपाईँहरू के गर्नुहोस्, ट्रेडिङ एकाउन्टमा लेख्नुहोस्। अब हेर्नुहोस् त, सेयर साइडमा पर्चेज रिटर्न दिएको छैन भने हामी के गर्छौँ, पर्चेज एमाउन्टलाई एमाउन्ट कोलममा लेख्छौँ। 4,30,000 हामी एमाउन्ट कोलममा लेख्छौँ। अब हेर्नुहोस्, फर्निचर हुँदैन, मेसनरी हुँदैन, बिल्डिङ पनि हुँदैन, डेप्टर्स, ट्याक्स पेड फर लास्ट इयर पनि हुँदैन, क्यास क्यारिज इनवार्ड हाम्रो ट्रेडिङ एकाउन्टमा हुन्छन् भने हामी के लेख्छौँ, टु क्यारिज इनवार्ड। क्यारिज इनवार्डको एमाउन्ट कति हो, 3,000 भने 3,000 हामी यहाँ लेख्छौँ। अब छन् वेजेसको पनि हाम्रो के हुन्छ, यसमा इन्ट्री हुन्छन्। वेजेसको एमाउन्ट कति हो, 25,000।
अब यसमा आइटमहरू इन्ट्री हुने आइटमहरू छैन। अब हेर्नुहोस् त सेयर साइडमा के बाईबाट स्टार्ट हुन्छन्, केबाट स्टार्ट हुन्छन्, बाईबाट स्टार्ट हुन्छन्। अनि सबभन्दा पहिला सेयर साइडमा सेल्स हुन्छन्, अनि सेल्स लेख्नुहोस् यहाँ। हेर्नुहोस् त डेबिट साइडमा सेल्स रिटर्न दिएको छ कि छैन, हेर्नुहोस् त सेल्स रिटर्न दिएको छैन भने हामी के गर्छौँ, सेल्स एमाउन्टलाई हामी कहाँ लेख्छौँ, एमाउन्ट कोलममा कति हो, 8,70,000 हामी के गर्छौँ, एमाउन्ट कोलममा लेख्छौँ। अब हाम्रो हेर्नुहोस् त बाई क्लोजिङ स्टक कति हो, 65,000, अनि बाई क्लोजिङ स्टक अमाउन्ट कति हो, 65,000 हामी के गर्छौँ। अब यसलाई हामी के गर्छौँ, एड लेस, अब यसलाई हामी गर्छौँ। सबभन्दा पहिला हामी के गर्छौँ, सेयर साइडमा कुन साइडमा एमाउन्ट बढी तपाईँहरूलाई लागिरहेछ त्यो साइडको एमाउन्टलाई तपाईँहरू के गर्नुहोस्, एड गर्नुहोस्। अनि 8,70,000 होइन प्लस 65,000 कति भयो, 9,35,000 हामी के गर्छौँ, 9,35,000 हामी यहाँ लेख्छौँ। 9,35,000। अब यो टोटललाई एड गर्नुहोस्, के गर्नुहोस्, यो टोटललाई एड गर्नुहोस्, 20,000 प्लस 4,30,000 प्लस 3,000 प्लस 25,000 कति भयो, 4,78,000 होइन। त्यहाँबाट के गर्नुहोस्, यो 9 लाख हेर्नुहोस् त, 9,35,000 बाट तपाईँहरू के गर्नुहोस्, 4,78,000 के गर्नुहोस्, लेस गर्नुहोस्। अनि तपाईँहरू के गर्नुहोस्, यसलाई तपाईँहरू लेस गर्नुहोस्। अनि लेस गरे हेर्नु त कति आउँछन्, 9,35,000 राइट। अब हाम्रो 4,57,000 हाम्रो यता हामी के लेख्छौँ, 4,57,000 हेर्नुहोस् त, यो हाम्रो के आयो, टु ग्रस प्रॉफिट हाम्रो यो। अब हामी यसलाई के लेख्छौँ यता, टु ग्रस प्रॉफिट सिडी कति हो, 4,57,000 हामी यहाँ लेख्छौँ, 4,57,000 ल भयो। अब यता पनि हामी लेख्छौँ 9,35,000 भयो। अब यो एमाउन्टलाई पोस्टिङ कहाँ गर्छौँ, प्रॉफिट एन्ड लस एकाउन्टको सेयर सर्भिसलाई हामी पोस्टिङ गर्नेछौँ। तपाईँहरू के गर्नुहोस्, यति एमाउन्टलाई तपाईँहरू के गर्नुहोस्, माइन्ड मेकअप गरेर राख्नुहोस्, 4,57,000 तपाईँहरू के गर्नुहोस्, माइन्ड मेकअप गरेर राख्नुहोस्। ल अब हामीहरू के गर्छौँ, प्रॉफिट एन्ड लस एकाउन्ट अब हामीहरू के गर्छौँ, सोल्भ गर्छौँ। ल अब हामी के गर्नेछौँ, प्रॉफिट एन्ड लस एकाउन्ट बनाउँछौँ। प्रॉफिट एन्ड लस एकाउन्टको फर्मेट हुन्छन्, माथिमा प्रॉफिट एन्ड लस एकाउन्ट हेडिङमा लेख्नुपर्छ एज लास्ट इयर लेख्छौँ, लेफ्ट साइडमा डेबिट, राइट साइडमा हुन्छ क्रेडिट, पार्टिकुलर्स एमाउन्ट अनि पार्टिकुलर्स एमाउन्ट हुन्छन्। त्यसपछि हामी के गर्छौँ, प्रॉफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा अफिस रिलेटेड आइटम हामी के गर्छौँ, अफिस रिलेटेड एक्सपेन्सेस हामी इन्ट्री गर्छौँ। अनि अफिस रिलेटेड इन्कम हामी के गर्छौँ, सेयर साइडमा इन्ट्री गर्छौँ। सबभन्दा पहिला हामी के गर्छौँ, ट्रेडिङ एकाउन्टमा आएको टु ग्रोस प्रॉफिट सिडीलाई हामी सबभन्दा पहिला के गर्छौँ, सेयर साइडमा लेख्छौँ, बाई ग्रोस प्रॉफिट विधि भनेर हामी लेख्छौँ। कति आएको थियो, 4,57,000 अनि 4,57,000 हामी के गर्छौँ, यहाँ लेख्छौँ। ल यो बुझाइरहेछ तपाईँहरूलाई, बुझाइरहेको छैन भने म यसलाई सानो पारिदिन्छु। हेर्नुहोस् त, 4,57,000 ल भयो।
अब हेर्नुस् सबभन्दा पहिला के गर्नुस् डेबिट साइडमा तपाईहरु के गर्नुस् पोस्टिङ गर्नुस्। सबभन्दा पहिला रहेको छ डेबिट साइडमा स्यालेरीज अनि यहाँ के लेख्नुस् टु अमाउन्ट कति हो स्यालेरीज को अमाउन्ट हो स्यालेरीज को 50,000 मैं 50,000 के लेख्छु यहाँ लेख्छु। त्यसपछि के छ हाम्रो टु रेन्ट हामी टु रेन्ट अनि हामी के हेर्नुस् त रेन्टमा के लगाएको छ रातो डट पेन लिएर हामी के गर्छौ त्यसलाई चिन्ह लगाएको छु किन लगाएको छु अब हेर्नुस् रेन्टमा छ एडिसनल इन्फर्मेसनमा कुनै आइटम होला रेन्ट पेबल फर 2 मन्थ्स के हाम्रो के छ 2 मन्थ्स को रेन्ट पेबल भनेको आउटस्ट्यान्डिङ हाम्रो बाँकी रहेको छन् भने यसलाई हामी कति गर्छौ हामी 2 मन्थ्स को बाँकी रहेको छ भने हामी 10 मन्थ को मात्रै हामी पेड गरेको छौं भने हामी सबभन्दा पहिला यसलाई हामी के गर्छौं वर्किङ नोट हामी 60,000 10 महीना को दिएको छ भने हाम्रो बाँकी कति हो 2 मन्थ को बाँकी हो भने यसको हामी कति गर्छौं 10 मन्थ्स को यसलाई हामी पाइसकेको छ भने यस दुईटैलाई हामी के गर्छौं मल्टिप्लाई गरिसकेपछि हाम्रो कति भयो मल्टिप्लाई गरिसकेपछि 1 लाख हाम्रो 20,000 हुन्छन् भने यसलाई हामी के गर्छौं 10 ले डिभाइड गर्छौं भने यस कति हुन्छ 12,000 यसको हाम्रो हुन्छ भने 12,000 हामी के गर्छौं यहाँ लेख्छौं हेर्नुस् त एड गर्छौं हामी यसलाई के गर्छौं एड गर्छौं आउटस्ट्यान्डिङ भएर वा पेबल आउटस्ट्यान्डिङ भएर हामी के गर्छौं अमाउन्ट इन्ट्री गर्छौं यहाँ कति हो 60,000 12,000 कति भयो 72,000 हो नि अब हेर्नुस् त तपाईहरु अब छन् एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस अब यहाँ के लेख्नुस् टु एड एक्सपेन्सेस अमाउन्ट कति हो 38,000 भने के गर्छौं हामी 38,000 हामी यहाँ लेख्छौं। त्यसपछि सेलिङ एक्सपेन्सेस टु सेलिङ एक्सपेन्सेस हेर्नुस् त अमाउन्ट कति हो 32,000 भने 32,000 हम के गर्छौं यहाँ लेख्छौं अमाउन्ट कोलममा। अब छन् इन्भेस्टमेन्ट इन्ट्रेस्टमा हुँदैन इन्ट्रेस्ट भने इन्ट्रेस्ट के गर्छौं हामी टु इन्ट्रेस्ट अमाउन्ट कति हो 10,000 मैं 10,000 यहाँ लेख्छु। अब हाम्रो डेबिट साइडमा पोस्टिङ आइटमहरु हुनेवाला छैन। अब हामी के गर्छौं एडिसनल इन्फर्मेसनमा हेर्नुस् त एडिसनल इन्फर्मेसनमा के छन् डेप्रिसिएसन छन् डेप्रिसिएसन इन्ट्री कहाँ हुन्छन् प्रॉफिट एन्ड लस अकाउन्ट को डेबिट साइडमा भने मेसनरी को भनेछ डेप्रिसिएसन के लेख्छौं हामी टु डेप्रिसिएसन मेसिनरी हैन। अब मेसिनरी में कति पर्सेंट भनेको छ 10% हामी 10% के गर्छौं यहाँ लेख्छौं। मेसिनरी को अमाउन्ट कति हो मेसिनरी को अमाउन्ट हो भने 1,28,000 भने 1,28,000 को डिप्रिसिएसन भनेको 10% कति हुन्छ हेर्नुस् त 12,800 इसको डिप्रिसिएसन हुन्छन् कति हुन्छन् 12,800 इसको डिप्रिसिएसन हुन्छन् भने 12,800 हामी के गर्छौं यहाँ लेख्छौं। अब चाहिँ हाम्रो फर्निचर को पनि हामी के गर्छौं पोस्टिङ डिप्रिसिएसन को यसको तल गर्छौं टु डिप्रिसिएसन
फर्निचरको 10%, फर्निचरको एमाउन्ट कति हो 1,50,000 भने 1,50,000 को हामी के गर्छौँ 10% निकाल्छौँ। हेर्नुहोस् त 1,50,000 कति 10% हामी के गर्छौँ निकाल्छौँ भने यसको कति एमाउन्ट हुन्छ 15,000। हेर्नुहोस् त हामी के गर्छौँ 15,000 हामी यहाँ पोस्टिङ गर्छौँ। अब हेर्नुहोस् सीआर साइडमा हेर्नुहोस् त सीआर साइडमा के रहेछन् सीआर साइडमा छन् सबभन्दा पहिला हाम्रो इन्ट्रेस्ट इन्कम। त इन्ट्रेस्ट इन्कम हामी लेख्छौँ यहाँ बाई इन्ट्रेस्ट इन्कम एमाउन्ट कति इन्ट्रेस्ट इन्कमको एमाउन्ट 6,000। अब छन् हाम्रो त्यसपछि प्रोभिजन फर ब्याड डेब्ट प्रोभिजन फर ब्याड डेब्ट कति एमाउन्ट हो 4,000। अब एउटा माथि हाम्रो छुटिसकेका छन् के डिस्काउन्ट रिसिभ। हेर्नुहोस् त डिस्काउन्ट रिसिभ एमाउन्ट कति हो 10,000। अब हामी के गर्छौँ भन्दा पहिला हामी सीआर साइडलाई हामी के गर्छौँ एडलेस गर्छौँ अनि यसलाई हामी सबभन्दा पहिला के गर्छौँ क्लोजिङ गर्छु। ल हेर्नुहोस् त यसलाई हामी के गर्छु क्लोज गर्छु। ल हेर्नुहोस् अब यसलाई हामी टोटलिङ गर्छौँ 4,57,000। यता हेर्नुहोस् त अब हामी यसलाई के गर्छौँ एड गर्छौँ 4,57,000 र प्लस 20,000 भनेको 4,77,000 हाम्रो यहाँ हुन्छन्। कति हुन्छ हाम्रो यहाँ 4,77,000 यहाँ हाम्रो हुन्छन्। त्यसपछि अब छन् हाम्रो के अब हामी 4,77,000 हामी यता लेख्छौँ। हेर्नुहोस् त 4,77,000 माइनस हामी के गर्छौँ 4,77,000 माइनस के गर्छौँ यसलाई हामी सबै टोटललाई के गर्छौँ एड गर्छौँ। हेर्नुहोस् त 50,000 प्लस 72,000 प्लस 38,000 प्लस 32,000 प्लस 10,000 प्लस 12,800 प्लस 15,000 भनेको 2,29,800 आयो हाम्रो। कति भयो 2,29,800 हाम्रो भयो 2,29,800 भयो नि। त्यसपछि अब हाम्रो छन् यसलाई के गर्छौँ लेस गर्छौँ माइनस 4,77,000 भनेको 4,00,000 अब यता माइनस गरेर 2,47,200 भयो हाम्रो। अब यसलाई के गर्छ टु नेट प्रॉफिट सिडी लेख्छौ कति यो हाम्रो आयो टु नेट प्रॉफिट 2,47,200। अब हामी पनि यता लेख्छौँ टोटलमा 4,77,000 हामी यहाँ लेख्छौँ। अलि यो राम्रोसँग भएन म यसलाई अलि राम्रोसँग लेखिदिन्छु। ल भयो 4,77,000। अब एउटा प्रॉफिट एन्ड लस अकाउन्ट के भयो हाम्रो कम्प्लिट भइसक्यो भने अब यसलाई हामी के गर्छौँ अब हामी प्रॉफिट एन्ड लस प्रिपरेसन अकाउन्ट बनाउँछौँ। यसलाई हामी कहाँ ट्रान्सफर गर्छौँ यसलाई हामी ट्रान्सफर गर्छौँ प्रॉफिट एन्ड लस अकाउन्ट प्रॉफिट एन्ड लस प्रिपरेसन अकाउन्टको सीआर तर्फ हामी यसलाई के गर्छौँ ट्रान्सफर गर्छौँ। अब हामीले बनाऊ प्रॉफिट एन्ड लस प्रिपरेसन अकाउन्ट यसलाई सबभन्दा पहिला अब हामी प्रॉफिट एन्ड लस प्रिपरेसन अकाउन्ट हामी सोल्भ गर्छौँ। सबभन्दा पहिला हामी के हेर्छौँ
ट्रायल ब्यालेन्सको डेबिट साइडमा छ कि सिआर साइडमा छन् प्रॉफिट या लस डिप्रेसन एकाउन्ट हामी आफ्नो के गर्छौँ क्वेसनमा हेर्छौँ। हेर्नुहोस् त सबैजना हामी आफ्नो क्वेसनमा हाम्रो रहेछन् प्रॉफिट या लस डिप्रेसन एकाउन्ट कि कुन साइडमा रहेछन् सिआर साइडमा। त हामी कहाँ लेख्छौँ सिआर साइडमा हामी के लेख्छौँ टु प्रॉफिट या लस डिप्रेसन एकाउन्टलाई हामी के लेख्छौँ बाई ब्यालेन्स बिडी लेख्छौँ। एमाउन्ट कति हो 1,70,000 भने त हामी के लेख्छौँ 1,70,000 हामी यहाँ पोस्टिङ गर्छौँ। त्यसपछि अब हाम्रो के छन् प्रॉफिट या लस एकाउन्टमा टु नेट प्रॉफिट आएको थियो नि त्यसलाई हामी के गर्छौँ इन्ट्री गर्छौँ बाई नेट प्रॉफिट बिडी भनेको हाम्रो कति थियो 2,47,200 राइट। अब हामी के गर्नुस् डिआर साइडमा हेर्नुस् त डिआर साइडको ट्रायल ब्यालेन्समा हेर्नुस्। ट्रायल ब्यालेन्समा यसमा पोस्टिङ हुने आइटमहरू के छन् यसमा पोस्टिङ हुने आइटम ट्याक्स पेड फर लास्ट इयर छन् अनि हामी के लेख्छौँ टु ट्याक्स पेड फर लास्ट इयर। एमाउन्ट कति हो एमाउन्ट भनेको कति हो 3,000 अनि हामी 3,000 हामी यहाँ पोस्टिङ गर्छौँ। अब छन् कति अब हाम्रो ट्रायल ब्यालेन्समा पोस्टिङ हुने आइटमहरू छैन भने अब हामी कहाँ हेर्छौँ एडिसनल इन्फर्मेसनमा हामी हेर्छौँ। हेर्नुहोस् त एडिसनल इन्फर्मेसनमा के छ सबभन्दा पहिला हाम्रो टु जनरल रिजर्भ छन् एमाउन्ट कति हो 20,000। त्यसपछि हाम्रो छन् के प्रोपोज डिभिडेन्ड प्रोपोज डिभिडेन्डको एमाउन्ट कति हो 50,000 भने 50,000 के गर्छौँ हामी एमाउन्ट यहाँ पोस्टिङ गर्छौँ। तपाईँहरूले यो अक्षर बुझाइरहेछन् अलि म पातलो लेख्दैछु एमाउन्ट खोल्नुमा त्यसैले म अलिक पातलो मार्कर यहाँ युज गरिरहेको छु। त्यसपछि अब हामी यसलाई के गर्नुहोस् क्लोजिङ गर्नुहोस्। अब हाम्रो आइटम छैन भने यसलाई हामी के गर्छौँ अब क्लोजिङ गर्छौँ भने हामी क्लोजिङ गरेर हामी एमाउन्ट सबभन्दा पहिला कुन साइडमा बढी छ त्यस साइडमा हामी के गर्छौँ टोटल गर्छौँ। यसरी हाम्रो सेयर साइडमा बढी एमाउन्ट छन् भने हामी सेयर साइडमा के गर्छौँ टोटलिङ गर्छौँ 1,70,000 प्लस 2,47,200 भनेको 4,17,200 हामी पनि यता लेख्छौँ 4,17,200। अब के गर्नुहोस् यो 4,17,200 बाट तपाईहरु के गर्नुहोस् यो यति घटाउनुस् त यति पनि 50 र 20 र 3,000 के भयो हाम्रो 73,000 राइट। अनि अब हाम्रो यता कति हुन्छन् माइनस 3,44,200 भयो नि हाम्रो 3,44,200 भने हामी के गर्छौं यहाँ 3 लाख सबभन्दा पहिला के गर्छौं यहाँ 2 ब्यालेन्स सीडी यो भनेको हाम्रो सरप्लस 2 ब्यालेन्स सीडी भनेको हाम्रो सरप्लस कति हो 3,44,200 भयो। अब त्यसपछि अब 3,44,200 भयो नि हाम्रो यसलाई हामी के गर्छौं फाइनल अकाउन्टको के गर्छौं ब्यालेन्स सिट हामी बनाउँछौं। ब्यालेन्स सिटको फर्मेटमा के हुन्छ माथि हेरि मैले लेख्नु ब्यालेन्स सिट अनि एज अनमा के लेख्नु पर्छ डेट। म तपाईहरुलाई अस्तिको प्रिभियस क्लासमा म के भनेको थियो
ब्यालेन्स सिटको तपाईँहरू के गर्नुहोस्, एउटा फर्मुला तपाईँहरू के गर्नुहोस्, माइन्ड मेकअप गर्नुहोस् के एफआइसिएम भनेको के हाम्रो ब्यालेन्स सिटको एसेट साइडको फर्मेट हो। अनि लायबिलिटी साइडको फर्मेट के हो, एसआरसियुसी भनेको के हो हाम्रो यो फर्मुला हो, भनेको के हो फर्मेट हो। यदि हेर्नु सबभन्दा पहिला हामी एसेट साइड भनेको एफ भनेको के हो फिक्स एसेट, आई भनेको के हो इन्भेस्टमेन्ट, सी भनेको के हो करेन्ट एसेट एन्ड लोन एडभान्स हुन्छ, अनि एम भनेको के हो मिसलिनियस एक्सपेन्डिचर, राइट। यता जुन एडभान्सहरू पोस्टिङ हुन्छन् म त्यो सबै लेख्दै जान्छु। अनि यता हेर्नुहोस् त सेयर क्यापिटल, आर भनेको रिजर्भ एन्ड सरप्लस, एस भनेको सिक्योर लोन, यु भनेको अनसिक्योर लोन। म यता हालेको छैन, म क्वेसन हेरिसकेको छु, अनसिक्योर लोन छैन। अनि सी भनेको करेन्ट लायबिलिटीज एन्ड प्रोभिजन। अनि सबभन्दा पहिला हामीले के गर्नु करेन्ट लायबिलिटी छुट्याएर लेख्नुपर्छ अनि प्रोभिजन छुट्याएर लेख्नुपर्छ। अनि यता करेन्ट एसेट एन्ड लोन एडभान्समा के गर्नुपर्छ हामीहरूलाई करेन्ट एसेट एमा, अनि लोन एन्ड एडभान्स के गर्नुपर्छ बी लेखेर हामीले यसलाई के गर्नुपर्छ लेख्नुपर्छ। हामी क्वेसन हुन्छ भने हामी लेख्छौँ, हुँदैन भने हामी के गर्छौँ लेख्दैनौँ। अनि हामी के गर्छौँ सबभन्दा पहिला एसेट साइडमा हेर्नु फिक्स एसेटमा के हुन्छन्, फिक्स एसेटमा हुन्छ सबभन्दा पहिला के हुन्छ फर्निचर, अनि हामी के गर्छौँ फर्निचर लेख्छौँ। यहाँ के गर्छौँ फर्निचर, फर्निचरमा के भनेको छ फर्निचरमा डिप्रिसिएसन भनेको छन्, फर्निचरमा कति पर्सेन्ट डिप्रिसिएसन भनेको छन् 10% भनेको एमाउन्ट कति हो 1,50,000 को 10% कति। अब डिप्रिसिएसनलाई के गर्नुहोस् यस फर्निचरबाट लेस गर्नुहोस्, के गर्नुहोस् डिप्रिसिएसन फर्निचर लेख्नुहोस् तपाईहरु फर्निचर हैन। अनि एमाउन्ट कति लेस गर्नुहोस् 15,000 एमाउन्ट के गर्नुहोस् लेस गर्नुहोस्। अनि लेस गरेर कति हुन्छ 1,35,000 भने हामी के गर्छौं 1,35,000 हामी यहाँ लेख्छौं हो नि। अब त्यसपछि हाम्रो के छ मेसिनरी, अब हामी के गर्छौं मेसिनरी हामी यहाँ लेख्छौं। हेर्नुस् त मेसिनरीमा के भनेको छ डिप्रिसिएसन भने मेसिनरीको 1,28,000 यो पनि के भन्छ 3% डिप्रिसिएसन। यसलाई 1,28,000 को 10%, 1,28,000 को 10% कति हुन्छ 12,800। तपाईहरु चेक गर्नुस् क्याल्कुलेटरमा। त्यसपछि हाम्रो फिक्स एसेटमा आइटम आउने आइटमहरु छन् के यहाँ बिल्डिङ हो, एउटा बिल्डिङ रहेछ हेर्नुस् त बिल्डिङको एमाउन्ट कति हो बिल्डिङको एमाउन्ट रहेछन् 3 लाख। हामी यसलाई लेस गरेर यहाँ लेख्छौं एमाउन्ट यसको हामीले लेस गरौँ त 1,28,000 माइनस 12,800 भनेको 1,15,200 1,15,200 हो नि हाम्रो यो लेस गरेर। अब बिल्डिङको एमाउन्ट छन् कति हेर्नुस् त 3 लाख। हामी के गर्छौं 3 लाख यहाँ पोस्टिङ गर्छौं भयो। अब हेर्नुस् त फिक्स एसेटमा केही छ कि छैन, फिक्स एसेटमा आइटम आउने आइटमहरु के छ कि छैन हैन। डेप्टर्स हुँदैन, क्याश हुँदैन, क्रेडिट हुँदैन, वेजेस सेलरी अब छैन। अब हामी के गर्छौं इन्भेस्टमेन्ट भनेर इन्भेस्टमेन्टमा के छ इन्भेस्टमेन्टको कति 2,10,000 भने हामी के गर्छौं इन्भेस्टमेन्ट यहाँ लेख्छौं। हेर्नुस् त कति हो 2,10,000 भने 2,10,000 हम यहाँ लेख्छौं।
ल भयो 2,10,000। त्यसपछि अब हाम्रो रहेछन् करेन्ट एसेट एन्ड करेन्ट लोन इन एडभान्स। सबभन्दा पहिला हामी के गर्छौँ, करेन्ट एसेट लेख्छौँ। करेन्ट एसेटमा के छन्, सबभन्दा पहिला डेप्टर्स, अनि हामी के लेख्छौँ यहाँ डेप्टर्स। डेप्टर्सको एमाउन्ट कति हो, 40,000। म 40,000 हामी यहाँ लेख्छौँ। त्यसपछि हाम्रो छन् क्यास, अनि क्यास हामी यहाँ लेख्छौँ। क्यासको एमाउन्ट कति हो, 15,000। ल तपाईहरु राम्रोसँग हेर्नुस्, फाइनल एकाउन्ट के छ तपाईहरु यदि राम्रोसँग हेर्नुहुन्छ भने मजाले तपाईहरु के गर्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ। अब के छ हाम्रो क्यास भइसक्यो, क्यारेज वेजेस सेल अब छैन, हाम्रो केही छैन। अब हाम्रो करेन्ट एसेटमा हाम्रो छ केही बाँकी अब रहेको, हेर्नुस् त फर्निचर भइसक्यो हाम्रो, मेसिनरी बिल्डिङ डेप्टर्स क्यास, अब हाम्रो केही छैन। हाम्रो करेन्ट एसेटमा हाम्रो छैन। लोन एन्ड एडभान्समा छ केही कतै, लोन एन्ड एडभान्स छैन भने यसलाई हामी के गर्छौँ, अब यतिकै हामी छाडिदिन्छौँ। अब यसलाई हामी क्लोजिङ गर्नुभन्दा पहिला हामी के गर्छौँ, लायबिलिटी साइड हेरौँ त। लायबिलिटी साइड सबभन्दा पहिला हामी के हेर्छौँ, सेयर क्यापिटल कतिको। सेयर क्यापिटललाई हामी के लेख्छौँ, इस्युड एन्ड पेड अफ क्यापिटल हामी भनेर हामी लेख्छौँ। सेयर क्यापिटल भनेको कति हो, हेर्नुहोस् त, सेयर क्यापिटल भनेको 3 लाख हो। हामी के गर्छौँ, 3 लाख हामी यहाँ लेख्छौँ, राइट। अब हाम्रो हुन्छ रिजर्भ एन्ड सरप्लस। अब रिजर्भमा हेर्नुहोस् त, रिजर्भमा के छ, रिजर्भमा जेनरल रिजर्भ छन् भने हामी के गर्छौँ, यसलाई पोस्टिङ यहाँ गर्छौँ जेनरल रिजर्भलाई। हेर्नुहोस् त, यो कहाँको छन्, एडिसनलमा हेर्नुहोस् तपाईहरु, एडिसनलमा एडजस्टमेन्टमा हेर्नुहोस् त, एडजस्टमेन्टको कति नम्बरमा, 4 नम्बरमा हेर्नुहोस्। यसको पोस्टिङ 2 ठाउँमा हुन्छ नि। म तपाईहरुलाई प्रिभियस क्लासमा मैले के भनेको थिएँ कि एडिसनल इन्फर्मेसनको एन्ट्री जम्मा 2 ठाउँमा हुन्छन्। यसको एन्ट्री एउटा कहाँ भयो, प्रॉफिट एन्ड लस प्रिपरेसन एकाउन्टको डेबिट साइडमा, अनि एउटा लायबिलिटिजको रिजर्भ एन्ड सरप्लसमा हामी यसलाई पोस्टिङ गर्छौँ। अब के छ हाम्रो प्रोपोज्ड एन्ड फाइनल डिभिडेन्ड छन् भने यसको एन्ट्री हामी कहाँ गर्छौँ, यो यसलाई यसको एन्ट्री हामी कहाँ गर्छौँ, यता गर्छौँ। पोस्टपेड डिभिडेन्ड छ नि, यसलाई हामी यहाँ गर्छौँ यसको एन्ट्री। अब हामी यसको अब रिजर्भ एन्ड सरप्लसमा अब हामी के गर्छौँ, प्रॉफिट एन्ड लस प्रिपरेसन एकाउन्टमा टु ब्यालेन्स सिडी आएको थियो नि, कति आएको थियो, 2 ब्यालेन्स सिडी। 2 ब्यालेन्स सिडी कति आएको थियो, म त लेखेको छु बुकमा, हेर्नुहोस् त 3,44,200 आएको थियो होइन। अनि हामी यहाँ के लेख्छौँ, प्रॉफिट एन्ड लस प्रिपरेसन एकाउन्ट कति, 3,44,200 हो नि। अब रिजर्भ एन्ड सरप्लसमा के छ भने हेर्नुहोस् त तपाईहरु माथि, रिजर्भ एन्ड सरप्लसमा अब केही बाँकी रहेको छैन। अब तपाईहरु एउटा करेन्ट एसेटमा तपाईहरु के छाड्नु भएको थियो, क्लोजिङ स्टक। क्लोजिङ स्टक एन्ट्री पनि कहाँ हुन्छ, 2 ठाउँमा। अब हामी के गर्दैछौँ भन्दा पहिला हामी एडिसनल हामी हेर्छौँ। क्लोजिङ स्टक को कति हो, 65,000। हामी के गर्छौँ यहाँ 65,000 हामी यहाँ लेख्छौँ पनि हाम्रो। त्यसपछि अब हामी हेर्नुहोस् त, छैन भने हामी के गर्छौँ, यसलाई क्लोज गर्छौँ। अनि सिक्योर्ड लोनमा के छन्, 10% डिबेन्चर भनेको 1 लाख छैन। यता हेर्नुहोस् त, 10% डिबेन्चर कति, 1 लाख। राइट। अब सर करेन्ट लायबिलिटिज एन्ड प्रोभिजन। करेन्ट लायबिलिटिजमा हेर्नुहोस् तपाईहरु के छ, करेन्ट लायबिलिटिजमा सबभन्दा पहिला हामी के लेख्नुस्, क्रेडिटर्स लेख्नुस्।
क्रेडिटर्स कति हो अमाउन्ट 54,000 भने 54,000 हामी यहाँ लेख्छौँ राइट। अब हाम्रो छ रेन्ट पेबल फर 2 मन्थ भनेको यसलाई हामी के गर्छौँ आउटस्ट्यान्डिङ भनेर हामी यसलाई लेख्छौँ आउटस्ट्यान्डिङ रेन्ट फर 2 मन्थ कति आएको थियो यसको आउटस्ट्यान्डिङ भनेको यसको कति आएको थियो 12,000 आएको थियो नि हामी भनेको 12,000 हामी यहाँ लेख्छौँ। त्यसपछि प्रोभिजन हामी के लेख्छौँ यो प्रोपोज्ड फाइनल डिभिडेन्ड छ नि यसलाई हामी के लेख्छौँ प्रोपोज्ड फाइनल डिभिडेन्ड भनेर हामी लेख्छौँ। हेर्नुस् त प्रोपोज्ड डिभिडेन्ड हो नि कति अमाउन्ट हो 50,000 भने 50,000 यहाँ लेख्छौँ। ल भयो। अब तपाईहरु के गर्नुस् ल्याबिलिटीज अमाउन्टलाई र एसेस्टको अमाउन्टलाई के गर्नुस् तपाईहरु एड गर्नुस् त। ल अब तपाईहरु के गर्नुस् एड गर्नुस्। सबभन्दा पहिला हामी के गर्छौं एसेस्ट साइड हामी के गर्छौं एड गर्छौं अनि ल्याबिलिटी साइड पनि हामी के गर्छौं एड गर्छौं। अनि हेर्नुस् त हामी सबभन्दा पहिला कति रहेछ हाम्रो एसेस्ट साइडमा हाम्रो फर्निचरको डिप्रिसिएसन काटेर मेसनरीको डिप्रिसिएसन काटेर बिल्डिङको हेर्नुस् त 1,35,000 प्लस 1,15,200 प्लस 3 लाख छन्। त्यसपछि इन्भेस्टमेन्ट कति 2,10,00,000 भने प्लस 2,10,000 हामी लेख्छौं। त्यसपछि 40,000 भने 40,000 हामी लेख्छौं। हेर्नुस् त 40,000 प्लस 15,000 प्लस 65,000 कति हो 8,80,200 भयो हाम्रो कति हो यहाँ 8,80,200 त हामी यहाँ लेख्छौं 8,80,200 भयो नि। यसलाई हामी क्लोज गर्दियौ। त्यसपछि अब हामी ल्याबिलिटीजको अमाउन्टलाई जोडाइ यता भयो कति 8,80,200 दुवै साइड के आउनु पर्यो इक्वल आन्सर आउनु पर्यो अनि हाम्रो मात्रै फाइनल अकाउन्ट ठीक छ त्यो बुझ्छौं हामी। हेर्नुस् त 3 लाख प्लस 20,000 प्लस 3,44,200 3,44,200 प्लस 1,54,000 12,000 अनि 50,000 आइ हाम्रो 8,80,200 यता पनि कति 8,80,200 त्यसो भयो कि हाम्रो फाइनल अकाउन्ट एकदम राइट छ। 8,80,200 दुवै तर्फ हाम्रो के भयो आयो ब्यालेन्स यो ब्यालेन्स हाम्रो के भयो ब्यालेन्स इक्वल भयो भने हाम्रो के हो अब ट्रेडिङ अकाउन्ट प्रॉफिट एन्ड लस अकाउन्ट एन्ड प्रॉफिट एन्ड लस प्रेजेन्ट अकाउन्ट को सबै के हाम्रो ठीक रहेछन् भने त्यो हामी बुझ्छौं। के हाम्रो ब्यालेन्स सिट के भयो हाम्रो ल्याबिलिटीज ब्यालेन्स एन्ड एसेस्ट ब्यालेन्स हाम्रो के भयो इक्वल भयो भन्नु हामी के बुझ्छौं हाम्रो ब्यालेन्स सिट एकदम राइट छ हामी त्यो बुझ्छौं। ल आज क्लासमा हाम्रो यतिकै थियो फाइनल अकाउन्टको प्रब्लम आज हामी सल्भ गर्यौं। यदि तपाईहरुसँग केही नयाँ नलो प्रब्लमहरु छ भने मेरो कमेन्ट बक्समा लेख्नुस् कति सालको हो कुन प्रब्लम हो म त्यसलाई म फेरि त्यसको आधारमा एउटा भिडियो बनाइदिन्छु। साथीहरु बाइ।